सुन हम्म, अबदेखि मलाई कल नगर ल किन तिम्रो जातको कारण मेरो आप्पा आमाले हामीलाई कहिले एक हुन दिँदैन फक्रेको फुल माया सक्दिन म किन्न नि नभाउन गर्छु माया यो समाजले दिन्न नि माइतीको आँगन त्याग्नु पर्दा निकै पीडा होला फर्किन्न बोके काटी बिदा लिँदा कपडा झोला भोगाउँछु तिमीलाई पनि सोचिरहन्थे एक्लै मनी खाँदिन तिम्री आमा तिम्रो हातको पानी पनि परायो भयो तिमी कन्यादान नै दिएपछि बार्दैन नुन माइतीसँग बिदा लिएपछि हजारौँ होला तिमीलाई मुटु भित्र सजाइ राख्ने अपनाउन तिमीलाई प्रार्थना दैवसँग गर्ने वरदान हो उसको तिमी सम्झिएर नरुनु ल भइदिनु उसको तिमी बिर्सिएर गइदिनु ल यो जुनी त्यसै भयो अर्को जुनी भेटम लानी लागेका दागहरू अर्को जुनी मेटम लानी पहिचान बदलिएर धर्म जात नै बेचम लानी पुराना कागज च्याति नयाँ पाना लेखम लानी